ल अब हामी जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज पढ्छ है। अर्थमेटिकको अलिअलि आइडिया हुनेर त त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। र जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ यो चाहिँ कस्तो खालको भने अगाडि अर्थमेटिक सिक्वेन्समा के हुन्थ्यो 1 भयो अनि यहाँ 5 छ अरे, सो 4 को ग्यापमा छ, अर्को आउँदा नि 4 को ग्यापमा आउँछ, 9 आउँछ अनि 13 आउँछ, यसरी हुन्थ्यो। सो कमन डिफ्रेन्स हुन्थ्यो कि चाहिँ यहाँ चाहिँ 4 कमन डिफ्रेन्स आइरहेछ नि, यो चाहिँ कमन डिफ्रेन्स। यस्तो खालको सिरिजलाई चाहिँ हामी अरिथमेटिक सिरिज सिक्वेन्स अर्थमेटिक अब यो सिक्वेन्स भयो एड गर्यो भने सिरिज। अनि जियोमेट्रिकमा चाहिँ के हुन्छ नि त 1 देखि 5 गयो भने के भइरहेछ 5 टाइम्स भइरहेछ जसरी कि एउटा केही कुराले मल्टिप्लाई भइरहेको हुन्छ जियोमेट्रिक सिक्वेन्समा चाहिँ। सो 1 देखि 5 यो पनि जियोमेट्रिक सिक्वेन्समा अब छ भने चाहिँ यो 5/1 भनेको 5 भयो है। सो 5 टाइम्सले बढिरहेछ, अर्कोचोटि पनि 5 टाइम्सले बढ्छ, 25 125 यसरी हुन्छ कि। सो योमा चाहिँ के हुन्छ भन्दा 5/1 भनेको यहाँ इन्टु 5 भइरहेछ नि त। हजुर एउटा चाहिँ सो यसलाई चाहिँ हामी कमन रेसियो हुन्छ। अनि यस्तो खालको सिक्वेन्सलाई चाहिँ जियोमेट्रिक सिक्वेन्स। यो भयो जियोमेट्रिक सिरिज भनेको यही कुरा है। अब योमा फेरि त्यो अलिकति प्याटर्न हेरौँ। अनि अगाडि जस्तै हामीलाई चाहिने भनेको त्यो मिनवाला क्वेसन एउटा त्यो खालको भयो, अनि अर्को भनेको चाहिँ समको भयो, अनि एन्थ टर्म त भइहाल्यो। एन्थ टर्मको लागि चाहिँ ल सुरुमा फर्स्ट टर्म ए छ भने केही कुराले मल्टिप्लाई हुन्छ भने आहारले एआर हुन्छ, एआर स्क्वायर हुन्छ, अनि एआर क्युब हुन्छ, यो हुँदै जान्छ। योमा पनि T1मा एउटा पनि आर छैन, T2मा जाँदाखेरि एकचोटि आरले मल्टिप्लाई भयो, T3मा दुईचोटि मल्टिप्लाई भयो, T4मा 3 चोटि भइरहेछ। सो एक कमचोटि मल्टिप्लाई भइरहेछ नि त। सो टिएन हुँदाखेरि आरको पावरमा n-1 यो। सो योबाट चाहिँ हाम्रो एउटा फर्मुला आयो। सो टिएन भनेको ए आरको पावर n-1। अब यसको समको फर्मुला छ, मैले डिराइभ गरेर बस्दैन ल। एसएन भनेको चाहिँ ए आरको पावर n-1 बाई r-1 यो छ। अब बुकमा चाहिँ ठाउँ चाहिँ दुईवटा वेमा देख्छौ कि यसलाई लेखेको चाहिँ के देखिन्छ भन्दा यो चाहिँ आर इज ग्रेटर देन 1 भएको केसमा हो, अनि आर इज लेस देन 1 हुँदाखेरि चाहिँ जस्ट यही कुरालाई ए 1 माइनस आरको पावर n बाई r-1 माइनस यो गरेर लेखिदिन्छ। खासै केही फरक चाहिँ पार्दैन कि यसले, थाहा भने काम गरिरह्यो यो चाहिँ। हामी यही एउटा फर्मुला चाहिन्छ है, किनकि माइनस एउटा कमन लिएर अनि त्यही कुरालाई नै यताउता पारेर लेखेको मात्रै हो क्या त्यो चाहिँ। सो यो दुईवटा फर्मुला चाहिन्छ। अब यति भएपछि चाहिँ अनि जियोमेट्रिक मिन छ अर्को, अनि जियोमेट्रिक मिनको पनि त्यो अगाडि जस्तो नि हेर्नु लाग्छ। सो एउटा ए छ एउटा बी छ, बिचमा एउटा चाहिँ जियोमेट्रिक मिन भनेर टर्म छ भने के हुनुपर्छ जिएम बाई ए, यो भनेको कमन रेसियो एउटाको रेसियो भयो, अनि उता पनि बी बाई जिएम यो इक्वल हुनुपर्छ। योबाट के हुन्छ जिएमको स्क्वायर इक्वल्स टु एबी, जिएम भनेको रुट एबी। यो चाहिँ जियोमेट्रिक मिन। फेरि 2-3वटा छ नि हुने त्यही नै हो कि, अनि यही कुरालाई यताउता सिम्प्लिफाई गर्छ है। ल अब चाहिँ हामी क्वेसन गर्न थालौँ है। ल 15 टर्म अफ जियोमेट्रिक सिक्वेन्स 2 6 18 भन्दैछ। सो जियोमेट्रिक सिक्वेन्स भनेको छ कमन रेसियो हुनुपर्छ है। सो 2 6 18। सो आर भनेको 16/8 गर्दा नि भयो, सरी 18/6 गर्दा नि भयो, और 6/2 गर्दा नि भयो, यो भनेको 3, आरको भ्यालु 3 आयो। ए कति छ फर्स्ट टर्म 2। अब हामीलाई 15 टर्म चाहियो। सो T15 भनेको ए आरको पावर n-1 हो फर्मुलामा, एनको भ्यालु 15 भनेपछि ए आरको पावर 15-1, यो भनेको ए को भ्यालु 2 इन्टु R3 को पावरमा 14।
अनि यो चाहिँ हाम्रो ज्योमेट्रिक सिक्वेन्स चाहिँ यो क्यालकुलेट अब यो क्यालकुलेट गरेर पनि बस्नु मैले एकदमै ठुलो नम्बर आउँछ जस क्यालकुलेटरमा हान्यो जस्तो एउटा भ्याल्यु आउँछ यतिले गर्नुपर्ने ल अब यो सम अफ सिरिज यो चाहिएको छ ल यसको लागि चाहिँ समको फर्मुला यसमा के थियो एसएन ए आरको पावर एन -1 बाई आरको पावर एन -1 आर -1 सरी यो थियो अनि यसलाई अर्को फर्ममा लेखिन्छ कि एसएन भनेको चाहिँ र यो ए आरको पावर एन माइनस ए बाई आर -1 लेख्न पाएँ यसलाई अनि यसलाई लेख्दा त्योलाई चाहिँ मैले ए आरको पावर एन -1 इन्टु आर गर्न पाउँछु माइनस ए बाई आर -1 यो भनेको ए आरको पावर एन -1 भने त लास्ट टर्म त हो नि एलआर माइनस ए बाई आर -1 यो पनि युज गर्न मिल्छ कि ए लास्ट टर्म छ नि त्यहाँ लास्ट टर्म छ भने त यो युज गर्दिनँ मैले हामी लास्ट टर्म छ भने त्यही फर्मुला युज गरिदिन्छ सो यो एउटा पनि हेल्पफुल हुन्छ है एलआर माइनस ए बाई आर -1 नत्र अब निकाल्न मिल्यो योबाट पनि कमन रेसियो निकाल्न के गाह्रो छैन फर्स्ट टर्म निकाल्न के गाह्रो छैन एउटै त हो एउटा याद गरेर अर्को आफै मिलाउँछु भनेर गर्न पनि पायो कि त्यो चाहिँ सो ए को भ्याल्यु 9 छ आर कति छ 3/9 यो भनेको 1/3 अब डाइरेक्ट म ल अब एन निकाल्न झन्झट छ नि त त्यो डाइरेक्ट त्यो फर्मुलामा ल त्यो निकाल्यो भने पनि के गर्नु पऱ्यो भन्दा टिएन भनेको ए आरको पावर एन -1 यसको भ्याल्यु चाहिँ हामीले 1/27 दिएको छ अनि योमा 9 इन्टु 1/3 को पावरमा एन -1 इक्वल्स टु 1/27 अनि यो सल्भ गऱ्यो भने चाहिँ एन आउँछ अनि एन आएर यो फर्मुलामा हालेर गर्न मिल्यो तर अब यति झन्झट गरिराख्नु परेन अनि यसको लागि चाहिँ हामी के गर्छ न एसएन भनेको एलआर माइनस ए बाई आर -1 अनि यहाँ लास्ट टर्म के छ 1/27 ल यो भयो भने चाहिँ 1/27 इन्टु 1/3 इन्टु 1/3 -9 बाई 1/3 -1 अनि यो क्यालकुलेट गर्दा सम भ्याल्यु 1/81 -9 बाई 1/3 -1 अनि यो क्यालकुलेट गर्दा के भ्याल्यु आउँछ जस ल अर्को क्वेसन हेर्ने फाइन्ड भ्याल्यु अफ एमएनएन फर विच यो आर इन जोमेट्रिक सिरिज भनेछ रुट अन्डर एबी त्यो चाहिँ अब 3टा टर्म 4टा टर्म छ नि त बिचमा एउटा मात्रै रुट अन्डर त्यो गर्न मिल्थ्यो हामीलाई चाहिँ यो दिनु भनेको m/32 पनि आर हो अनि n/m पनि आर हो अनि अर्को 1/8/n यो पनि आर हो योबाट चाहिँ इक्वेसन बनाउने कि एम र एनको फर्ममा इक्वेसन बनाउँदा के गर्न मिल्यो भन्दा यो दुइटा लिउँ होइन जसरी लिएर गर्दा हुन्छ यो दुइटा लिएँ भने के आउँछ n² इक्वल्स टु m/8 आउँछ अनि यो दुइटा लियो भने m² इक्वल्स टु 32n आउँछ यो है अब यसलाई के गरौँ भन्दा ल योबाट म m निकाल्छु m इक्वल्स टु 8n² भनेर अनि यो भ्याल्यु लिएर यहाँ राख्छु इक्वेसनमा के आउँछ m भनेको 8n² को स्क्वायर इक्वल्स टु 32n भनेको 64n को पावर 4 इक्वल्स टु 32n 64n को पावर 4 इक्वल्स टु n सरी यो त गर्नु मिलेन ल n को भ्याल्यु त 0 त हुँदैन है 0 त खासै यहाँ सेन्सै दिँदैन केही लाग्यो 0 ले मल्टिप्लाई गर्दै जानुपर्छ त्यसको लागि सो n काट्न पाएँ के भयो भने चाहिँ सो 64n³ भनेको 32 n³ भनेको 32/64 योबाट n³ भनेको 1/2 क्यु भनेको रुट n भनेको सो n भनेको अलिकति वियर्ड छ हुने रहेछ है क्युब रुट अफ 2 यो n
मैले अलि अर्गनाइज गरेर लेखेको छैन एक्जाम त लेख्न त सकिहाल्छ अब यो अब भ्यालु एम भनेको 8n स्क्वायर सो एमको भ्यालु 8 इन्टु 1 बाई क्युब रुट अफ 2 को स्क्वायर स्क्वायर ल यो भन्नु र अब कुन फर्ममा लेख्नु ल 8 त भइहाल्यो अनि डाइरेक्ट क्यालकुलेटरमा हाल्ने हुने रहेछ 1 बाई 2 को पावर कति 1/3 हो यो यसको पावर 2 गरेर छ यसरी सो 2 को पावर 2/3 इन्टु 8 इन्टु 1/2 को पावर 2 को पावरमा 1/3 8 बाई क्युब रुट अफ 4 सरी उयो खालको फर्म आउने रहेछ है यो अब क्यालकुलेटरले ऱ्यासनलाइज गरेर छोड्यो भने चाहिँ राम्रो जस्तो क्यालकुलेटरमा यो भ्यालु हालिदियो भने ऱ्यासनलाइज गरेर दिन्छ ऱ्यासनलाइज गरेर छोड्दा चाहिँ राम्रो तर जे गर्नु कतै क्यालकुलेसन चाहिँ बिग्रेको छैन जस्ट यही प्रोसिडर है एम र एनको भ्यालु आयो हामीले चाहिँ एउटा प्रपर्टी युज गर्यो थर्ड जोमेट्रिक मिन अफ 27 एन्ड यो इज 1 फाइन्ड नम्बर अफ जोमेट्रिक मिन्स भनेको छ इफ थर्ड जोमेट्रिक मिन अफ यो फाइन्ड द नम्बर अफ जोमेट्रिक मिन यो भने चाहिँ यति धेरै घुमाएर दिएँ नि भनिरहेको चाहिँ के भन्दा 27 छ अनि एउटा मिन 1 छ मिन 2 छ मिन 3 छ यो गर्दै गर्दै nth मिनसम्म छ अनि 1/27 छ अनि थर्ड मिन भनेको 1 भनेको यो m3 भनेको 1 m3 भनेको चाहिँ 1 दिएको छ ल अब यो एमहरूलाई छुट्टै लेख्नु क्या सुरुमा यो भन्दा पनि अब लेट द सिरिज भी भनेर यो लेखेर मिन हालिसकेपछि सो 27 अनि यो के हुन्छ 27r हुन्छ 27r स्क्वायर हुन्छ 27r क्युब हुन्छ यो गर्दै गर्दै 27r को पावर n हुन्छ अनि यहाँ चाहिँ 1/27 त्यो 1/27 भनेको त 27r को पावर n लाई फेरि r ले मल्टिप्लाई गरेर आउने हो नि सो 27r को पावर n इन्टु r इक्वल्स टु 1/27 यो भयो यो एउटा इक्वेसन चाहिँ यसरी आउँछ सो योबाट चाहिँ के गर्न मिल्यो भन्दा r को पावर n + 1 इक्वल्स टु 1/27 को स्क्वायर ल अब अर्को चाहिँ हामीलाई दिएको चाहिँ यहाँ जोमेट्रिक मिन यो भनेको छ थर्ड जोमेट्रिक मिन त्यो भनेको m3 को भ्याल्यु पनि दिएको छ कि सो यो एउटा इक्वेसन भयो m3 भनेको चाहिँ 27r क्युब यो पनि दिएको छ 1 भनेर योबाट r क्युब को भ्याल्यु 1/27 अब यसरी r को भ्याल्यु 1/क्युब रुट अफ 27 यो भनेको त 1/3 यो भएर r को भ्याल्यु अब सो यो चाहिँ भ्याल्यु नै आयो अब यसलाई चाहिँ फर्स्ट इक्वेसन हो 1 मा सब्स्टिट्युट गर्यो भने 1/3 को पावर n + 1 इक्वल्स टु 1/27 स्क्वायर सो योबाट 1/3 को पावर n + 1 इक्वल्स टु 1/27 को स्क्वायर भनेको 729 भयो अब यो चाहिँ एउटा चाहिँ ट्रायल एन्ड एररमा गर्न मिल्छ 1/3 को पावर कति कति गर्दै गयो भने त्यो आउँछ भनेर अर्को चाहिँ के गर्ने भन्दा हामीले क्यालकुलेटरमा छ कि यो पार्ट चाहिँ मैले यो सक्छु भने चाहिँ यसरी गरेर ल सो 1/3 को पावर n + 1 भनेको कति गर्दाखेरि चाहिँ 729 हुन्छ भनेर फिगर आउट गर्नु छ भने के गर्न मिल्छ भन्दा पावर फिगर आउट गऱ्यो भने त्यसको लागि एउटा लग भनेर चाहिँ क्यालकुलेटरमा लेख्यो नि अनि लग अनि यसरी यहाँ बक्सवाला एउटा अपरेटर हुन्छ कि लेखिरहेको छ है सो योमा चाहिँ सो यो तलकोमा चाहिँ छ नि कुनको पावर निकालिरहेको त्यो भयो नि सो लग मैले 1/3 को पावर निकालेँ नि त यो यहाँ लग जस्ट बक्सवाला लग हुन्छ एउटा अनि यहाँ पछाडिको पार्टमा चाहिँ 1/729 गर्ने यो गऱ्यो भने चाहिँ लग मैले 1/3 गरेँ अनि त्यस पछाडि 1/729 गरेँ
यो गऱ्यो भने 6 आउँदो रहेछ कि यो भ्यालु निकाल्दाखेरि चाहिँ 6 आउँदो रहेछ। नत्र गर्दै गर्न मिल्यो 1/3 को स्क्वायर निकाल्ने 1/3 को क्युब निकाल्ने त्यो गर्दैछ नि। सो यहाँ हाम्रो चाहिँ के हुँदो रहेछ भन्दा 1/729 भनेको 1/3 को पावर 6 हुँदो रहेछ। यसलाई चाहिँ यसरी लेख्न पाएँ कि त्यस पछाडि चाहिँ अब बेस सेम छ 1/3 को पावर n+1 1/3 को पावर 6 n+1 भनेको 6 भयो योबाट n = 5 अनि हामीलाई चाहिएको यही हो कि नम्बर अफ जोमेट्रिक मिन्स भनेको छ। सो n त हामीले त्यही नै अज्युम गरे हो। नम्बर अफ टर्म्स भनेको है 2 एक्स्ट्रा हुन्थ्यो किनकि अगाडि 27 पछाडि 1/27 त्यो भयो। सो यो चाहिँ एउटा अलिकति ध्यान दिएको राम्रो ल। यो ट्रायल एन्ड एररबाट गर्न मिल्छ 1/3 को पावर कति गर्दै जाँदाखेरि कतिमा चाहिँ 1/729 तर यसरी गर्दा चाहिँ छोटो हुन्छ त्यो चाहिँ। थर्ड टर्म दिएको छ फिफ्थ टर्म दिएको छ टर्म जुनको चाहिँ त्यो लगभग अगाडिको जस्तो जस्तै भयो। सो T3 दिएको छ भनेको T3 27 यो भनेको AR स्क्वायर R स्क्वायर। सो यो एउटा इक्वेसन भयो। अनि अर्को चाहिँ यसलाई अझै लेखेँ ल। यो भनेको चाहिँ AR स्क्वायर भनेको 27 भनेर यो इक्वेसन। अर्को T5 भनेको 3 दिएको छ। सो यो भनेको AR को पावर 4 भनेको 3। अब योमा चाहिँ एउटा सब्स्टिट्युट गरेर गर्न मिल्छ एउटाबाट A निकाल्ने अर्कोमा गरेर राख्ने थियो तर सजिलो चाहिँ जहिले पनि जोमेट्रिक मिनी सिरिजको यस्तो केही छ भने चाहिँ 1 लाई 2 ले डिभाइड गरिदिने कि 1/2 गऱ्यो भने 2 भन्दा नि यहाँ आई लेखेर रहेछ। 1 लाई 2 ले डिभाइड गऱ्यो भने AR स्क्वायर डिभाइडेड बाई AR को पावर 4 यो भनेको चाहिँ 27/3 आउँछ। सो यहाँ के हुने भयो 1/R स्क्वायर इक्वल्स टु 27/3 भनेको 9 यो भनेको R स्क्वायर इक्वल्स टु 1/9 1/3 R को भ्यालु 1/3 प्लस माइनस गर्नु प्लस माइनस हुन्छ त्यो पनि प्लस माइनस स्क्वायरमा चाहिँ सो प्लस माइनस 1/3 यो भयो। नर्मली चाहिँ अब पोजिटिभ मार्क्स लिएर गरिदिए पनि खासै मार्क्सै चाहिँ काट्दैन तर ठिक चाहिँ यही। सो आरको भ्याल्यु त्यो लियो। सो आरको भ्याल्यु यतिसम्म मैले चाहिँ के गरेँ भन्दा आरको भ्याल्यु प्लस माइनस 1/3 प्लस माइनस 1/3 यो गरेँ। अब यसरी आरको भ्याल्यु पोजिटिभ लिएको है आर पोजिटिभ 3 भनेर लियो भने हाम्रो के दिएको टिएन भनेको चाहिँ 1/27 भनेर दिएको छ। त्यो टिएन भनेको ए त यहाँ सरी यहाँबाट ए पनि निकाल्नु पऱ्यो नि सुरुमा। आरको भ्याल्यु +3 छ भने ए को भ्याल्यु 3/r को पावर 4 27 into 9 243 तो यो भनेको 3/1/3 को पावर 4 यो गर्दाखेरि कति 243 आउँछ यो भयो। अब यो भनेको हामीलाई अब यो केसमा के हुने भयो 1/27 सो टिएन भनेको चाहिँ ए भनेको 243 इन्टु आर भनेको 3 को पावरमा n -1 यो भनेको चाहिँ 1/27 दिएको छ। सो 3 को पावरमा n - 1 भनेको 1/227 सो धेरै नै हुन्छ चाहिँ 6561 आउँछ। योबाट n - 1 भनेको अनि जस्तै लग लिएर 3 8 यहाँ आरको पनि 1/3 हो नि त यहाँ त ल यो गऱ्यो भने n - 1 को भ्याल्यु 8 यो भनेको n को भ्याल्यु 9 आउने रहेछ। सो 9th टर्म चाहिँ 1/27 यो। अब आर को भ्याल्यु एक्चुअली -3 लिएको है ए को भ्याल्यु कति आउँछ 3/-1/3 सरी -1 के रहेछ यहाँ पनि 1/3 नै क्यालकुलेट गर्दा त्यो युज गरेर सो -1/3 -1/3 को पावर 4 यो गऱ्यो भने 243 नै आउँछ। अनि टिएन गर्दाखेरि पनि 243 इन्टु -1/3 को पावरमा n - 1 1/27
सो -1/3 को पावरमा n-1 भनेको 1/, त्यही 6561 आउँछ। योबाट n-1 भनेको यो त क्यालकुलेट गर्दा यो हुनै सक्दैन, त्यही भएर यो पार्ट लिँदैन कि, यो नेगेटिभ पार्ट नलिएको छ, यो नट पोसिबल भनेर। यसरी सो आरको भ्याल्यु डाइरेक्ट पोजिटिभ लिएर मात्रै गरिदियो नि खासै फरकै पर्दैन कि हाम्रो कुन टर्म भनेर। हुने चाहिँ कस्तो केसमा त्यो नेगेटिभ पोजिटिभ कसरी हुन पाउँछ भन्दा यदि नेगेटिभ आर छ भने चाहिँ फेरि यसरी टर्म आउनु पायो कि 27 छ, सपोज मेरो 1/3 भइरहेको नि त, त्यो हुँदाखेरि चाहिँ एकचोटि चाहिँ ल 1/3 गरिरहेछ भने यसलाई 9मा चेन्ज हुन्छ अनि 3मा चेन्ज हुन्छ अनि यसरी हुँदै जान्छ एउटा सिरिज। यो T3 छ भने यो T4 यो T5 भनेर यो पनि चेन्ज दिइरहेछ हो। अनि अर्को चाहिँ 27 छ, माइनसले मल्टिप्लाई गऱ्यो भने -9 हुन्छ, -1/3 मल्टिप्लाई गऱ्यो भने अर्कोचोटि फेरि माइनसले मल्टिप्लाई गर्दा 3मै आउँछ है। यसरी पनि मिल्छ दोस्। अनि यो भयो भने चाहिँ इभेन्चुअली मल्टिप्लाई गर्दा यो मोस्ट लाइकली यो सेकेन्डको केसमा चाहिँ त्यो -1/27 तिर आइपुग्छ, माथि र तल एउटै आउँदैन है। त्यही भएर जस्तो मिल्छ। पोजिटिभ मात्रै भ्याल्यु लिएर गरिदिएको भए पनि हुन्थ्यो, दुइटै लिएर गएको आफूलाई ठिक यो चाहिँ। नम्बर अफ जोमेट्रिक मिन बिट्विन 1 and 64 फिगर आउट गर्नुपर्ने। फर्स्ट मिन र लास्ट मिनको रेसियो चाहिँ 1:16 भनेर दिएको छ। सो यसको लागि पनि के गर्नु भन्दा 1 छ अनि मिन 1 मिन 2 गर्दै गर्दै nth मिनसम्म छ अनि 64 छ। सो अब एउटा चाहिँ फर्स्ट मिन टु लास्ट मिन भनेको छ। सो मिन 1 कति हुन्छ 1 into r अनि मिन लास्ट भनेको r को पावर n यो चाहिँ अनि ल अब चाहिँ यो दुइटाको रेसियो भनेको कति हुने भयो m1/mn चाहिँ दिएको छ क्या यहाँ चाहिँ अब r/rn हुने भयो। यो चाहिँ 1/16 दिएको छ, त्यही भनेको r को पावर 1 - r भनेको 1/n भनेको 1/16। यस्तो केही रहेछ योमा चाहिँ। अब अर्कोले हेल्प गर्छ हामीलाई भन्दा पनि। अर्कोमा चाहिँ यो मैले फर्स्ट इक्वेसन भनेर यो अर्को चाहिँ यो चाहिँ भुलिन्छ कि योबाट गर्दाखेरि चाहिँ अड्किने चाहिँ यही एउटा केसमा। सो mnलाई rले मल्टिप्लाई गरेपछि nth मिनलाई rले मल्टिप्लाई गरेपछि 64 आउने हो नि त। सो nth मिन भनेको इन्टु r गऱ्यो भने चाहिँ 64 आउँछ। यो भनेको के हो nth मिन r को पावर n छ 1 into r को पावर n, जस r को पावर n नै भयो इन्टु r गर्दाखेरि 64 r को पावर n+1 r को पावर n+1 भनेको 64। यस्तो कसरी सल्भ ल अब फिगर गरौँ के हुन्छ। के गर्नु ट्राई गर्नु त यसलाई चाहिँ एकचोटि r/r को पावर nमै राखेँ 1/16 अनि यस्तो गर्नु पायो। सो माथि तर मैले rले मल्टिप्लाई गर्छु लेख्छु। त्यो गऱ्यो भने चाहिँ r² को पावर n+1 भयो इक्वल्स टु 1/16। r को पावर n+1 त यहाँ छ है r²/64 इक्वल्स टु 1/16। योबाट r को भ्याल्यु 64/16 को स्क्वायर रुट 2 r को भ्याल्यु 2 आयो। ल r को भ्याल्यु 2 आयो। अब r को भ्याल्यु 2 कुन इक्वेसनमा हाल्न मिल्ने खालको छ यो यही इक्वेसनलाई 2 लेख्नु पर्ने। इक्वेसन 2 मा हाल्यो भने चाहिँ r भनेको 2 को पावर n+1 योबाट चाहिँ 2 को पावर n+1 भनेको 64 लग लिँदा लग कति आयो 2 को पावर 6 2 को पावर 6। सो n+1 भनेको 6 n को भ्याल्यु 5। सो यो आउने रहेछ नम्बर अफ मिन। यो चाहिँ नम्बर अफ मिन भयो है। अब यहाँ नम्बर अफ जोमेट्रिक मिन यति नै छ। सो यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। सो अलिकति वियर्ड थियो त्यो डिभिजन, अरू केही न केही त गर्न मिल्छ होला। इक्वेसनमा मल्टिपल वेज हुन्छ एउटै हुन्छ भन्ने छैन। जस्ट यसरी हामीले चाहिँ यसरी मिलायो। जस्तो हरेकचोटि अटेम्प गर्दा मैले गर्दाखेरि पनि दिमागमा जति त्यति बेला जे आउँछ जसरी सिम्प्लिफाई हुन्छ त्यसरी नै गर्दा हुन्छ। ल योमा जस्तो अटेम्प मात्रै गर्दा हुन्छ। यो
दुईवटा क्वेसन रहेछ। अब सम ज्योमेट्रिक मिन्स बिट्विन 5 and 80 इफ सेकेन्ड मिन इज 20 फाइन्ड द नम्बर अफ मिन्स बिट्विन टु टर्म्स अल्सो फाइन्ड लास्ट मिन भनेर। सो लगभग भनेको जस्तै हो। सो 5 छ अनि मिन 1 मिन 2 गर्दै गर्दै मिन एनसम्म अनि 80 छ है। एउटा चाहिँ के गर्नु भने मिन एन भनेको के हो यसलाई चाहिँ अलिकति सो यो लेख्नु र 5r 5r स्क्वायर गर्दै गर्दै 5r को पावर n र 80 यो लेख्नु एउटै हो नि त। लेट द सिरिज आफ्टर इन्सर्टिङ मिन बी भनेर त्यस्तो के लेख्नु पऱ्यो जस्तो। अब यो भयो भने एउटा चाहिँ हामीलाई दिएको छ 5r स्क्वायर सेकेन्ड मिन भनेको छ नि, सेकेन्ड मिन 20 दिएको छ। सो योबाट r स्क्वायर भनेको 4 r भनेको 2 प्लस माइनस 2 हो जस्तो 2। अब 5r को पावर n टाइम्स r इक्वल्स टु 80। सो 5r को पावर n लाई भनेको यो मिन लास्ट मिनलाई r ले मल्टिप्लाई गर्यो भने चाहिँ 80 आउँछ। यो भनेको 5r को पावर n प्लस 1 16 यो भनेको चाहिँ 80 2 को पावर n प्लस 1 सरी 2 नै राख्दिउँ है r को भ्याल्यु। सो 2 को पावर n प्लस 1 इक्वल्स टु 16। 2 को पावर n प्लस 1 भनेको 16 भनेको 2 को पावर 4। सो n प्लस 1 भनेको 4 n को भ्याल्यु 3। यो चाहिँ हाम्रो नम्बर अफ मिन्स भयो। सो यो फर्स्टको नम्बर अफ मिन्स ल्याङ्ग्वेजमा लेखिदिनु होइन। अल्सो फाइन्ड लास्ट मिन भनेको छ। लास्ट मिन भनेको mn, यो भनेको चाहिँ 5 इन्टु 2 को पावर n को भ्याल्यु 3 त्यो भनेको 40 लास्ट 40 टाइम्स 2 गर्दा 80 आउँछ। यो चाहिँ यति नै हो। त्यो लेख्दा अलिकति ल्याङ्ग्वेज त लेख्नु पऱ्यो, तर यसरी गर्दा चाहिँ सजिलो हुन्छ कि मिनवाला क्वेसनहरू चाहिँ त्यो अगाडिको झन्झट त्यो एक दुईवटा फर्मुला याद गरेर त्यसरी गर्न चाहिँ मिल्छ, तर त्योभन्दा यो बेटर। ल यो ऐनीको जस्तै अगाडि हामीले अर्थमेटिकमा गर्दा एउटा अलि वेयर खालको क्वेसन थियो लास्टमा, अनि 3टा टर्मको सम भनेको थियो, अनि त्यो कन्सिडर गर्दाखेरि नै भ्याल्यु नै a माइनस डी ए र a प्लस डी गरेको थिएँ। योमा चाहिँ के गर्ने भन्दा लेट AR र AR स्क्वायर गर्न मिल्थ्यो, तर सजिलो चाहिँ हामीलाई a बार r AR b द टर्म्स। The sum of first 3 term is 1. Sum of first 6 terms is 28. 28. The common ratio and यो भनेछ। खासै हेल्प पनि हुँदैन जस्तो फर्स्ट 3 टर्म्स सपोज गरेर फर्मुला नै लाउनुपर्छ होला समको। त्यही गरेर गर्ने। सपोज गरेर पछाडिको पार्टले चाहिँ हेल्प गर्दो रहेछ त्यसलाई। यसरी गऱ्यो नि। ल सुरुमा सम अफ फर्स्ट 3 टर्म्स यो गऱ्यो भने के हुन्छ? r को पावर n r को पावर n माइनस 1 सरी r को पावर n माइनस 1 बाई r माइनस 1 यो फर्मुला भयो। अब योमा मैले यसलाई a राखेँ, r हामीलाई थाहा छैन, n 3 माइनस 1 बाई r माइनस 1 यो इक्वल्स टु कति 1। यो फर्स्ट इक्वेसन। अब a r को पावर 6 उनीहरूको s 6 यो भनेको a r को पावर 6 माइनस 1 डिभाइड बाई r माइनस 1 यो 28। अब यसलाई डिभाइड गर्ने। सो यो सेकेन्ड 28 1 डिभाइडेड बाई 2 गऱ्यो भने 2 डिभाइडेड बाई 1 खासै फरक त नपर्नेछ। यता 1/28 हुने भयो राइट ह्यान्ड साइडमा। लेफ्ट ह्यान्ड साइडमा a क्यान्सल हुन्छ, r माइनस 1 क्यान्सल हुन्छ, r को पावर 3 माइनस 1 बाई r को पावर 6 माइनस 1 यो 28 r को पावर 3। त यसलाई चाहिँ अझै के गरौँ भन्दा r को पावर 6 वाला सल्भ गर्न त अलिकति झन्झट हुन्छ नि त। r को पावर क्युब 6 आइरहेछ नि। सो यो तलको लागि के गर्नु मिल्छ? r को पावर क्युबको स्क्वायर माइनस 1 को स्क्वायर गर्न मिल्छ है 1/28। अब a स्क्वायर प्लस b स्क्वायर अलि उल्टो लेखिरहेको छु। r क्युब माइनस 1 बाई r क्युब प्लस 1 r क्युब माइनस 1
आर क्युब माइनस 1 इक्वल्स टु 1/28 यो गऱ्यो भने आर क्युब माइनस 1 अट्यो अब चाहिँ आर क्युब प्लस 1 इक्वल्स टु 28 आर क्युब प्लस 1 इक्वल्स टु 27 भनेको सो आर क्युब भनेको 27 आर भनेको 3 यो कमन रेसियो आयो अब फर्स्ट टर्म निकाल्नलाई ए 3 को पावर 3 क्युब माइनस 1/3 माइनस 1 इक्वल्स टु 1 गऱ्यो भने ए को माइनस 1/2 26 1 13 1/13 ए को भ्यालु होइन 13 13 भयो भने त फर्स्ट 3 टर्म्सको सम 1 त आउँदै आउँदैन नि 13 एउटा टर्म भयो जस्तो सो ए को भ्यालु चाहिँ 1/13 यो भयो है सो उस्तै उस्तै थियो क्वेसन खासै त्यति फरक छैन त्यो फर्स्टमा हामीले गरेको अप्रोचले चाहिँ हेल्प नगर्ने छ फर्स्ट 6 टर्म्स भनेको छ पछाडिको पार्टमा त्यो चाहिँ कहाँ चाहिँ युजफुल हुन्छ नि त इन अ जोमेट्रिक सिरिज द प्रडक्ट अफ फर्स्ट 3 टर्म्स इज 1 टाइपले त्यसरी केही दिएको छ भने चाहिँ ए बाई आर त्यो मल्टिप्लाई गर्दा आरआर काटिन्थ्यो नि त यहाँ चाहिँ त्यसले हेल्प गर्ने भएन यति भएपछि हामीलाई अझ एउटा क्वेसन बाँकी रहेछ इन्सर्ट 4 जोमेट्रिक मिन बिट्विन 1/2 एन्ड 16 भनेको छ सो यो सजिलै सकिन्छ यो चाहिँ 1/2 मिन 1 भनेको के हो 1/2 इन्टु आर गर्नु पऱ्यो 1/2 आर स्क्वायर 1/2 आर क्युब 1/2 आरको पावर 16 सर 4वटा मिन भनेको छ अनि 16 भयो अनि त्यो 16 भनेको के हुन्छ 16 भनेको 1/2 आरको पावर 4 इन्टु आर सो आरको पावर 5 भनेको 32 सो आरको भ्याल्यु चाहिँ 2 आउँछ आरको भ्याल्यु 2 आयो अब 2 आएपछि त जस भ्याल्यु हालिदिने त हो नि यो माथि लगेर के आउँछ 1/2 अनि 2 ले मल्टिप्लाई गर्दा 1 हुने भयो 2 4 8 16 अनि यो चाहिँ हाम्रो सिरिज भयो खासै मिहिनेत नि नजाने क्वेसन रहेछ यो चाहिँ सो जोमेट्रिक सिरिजमा र जोमेट्रिक मिन रिलेटेड क्वेसनहरू चाहिँ यति नै छ नि सो हामीले अर्थमेटिक सिरिज हेऱ्यौँ सिक्वेन्स सिरिज जस त्यो हेऱ्यौँ अनि जोमेट्रिक सिक्वेन्स सिरिज हेऱ्यौँ अब चाहिँ यसको कम्बाइनवाला क्वेसन छ त्यस्तो धेरैवटा छैन अनि यही फर्मुलाहरू यताउता मात्रै हुने हो अलिअलि अनि त्यो एकचोटि हेर्छौँ अनि त्यस पछाडि चाहिँ हाम्रो यो सिरिजवाला पार्ट चाहिँ सकिन्छ आज चाहिँ यति नै गरौँ